हालैमा मनसुन सिजन सुरु भइहाल्यो र यसलाई लिएर नगरपालिकाको काम तयारी कस्तो के रहेको छ त्यो विषयमा अलिकति जानकारी गरिस्। नमस्कार, म सञ्जय गुरुङ वार्ड नम्बर 5 कमिसनर, यहाँ हाम्रो गौरव शर्माज्यू डिजास्टर म्यानेजमेन्टको अफिसर हुनुहुन्छ। र हामीले चाहिँ के भन्दाखेरि अहिले अब बर्खा सुरु भयो, बर्खामा अझै लाग्नु डल्लै छ, तर त्यसले गर्दाखेरि हामीले अब अहिले कतिवटा जग्गामा पहिरो गइरहेछ। अब अघि बिहान मात्रै यहाँ हाम्रो तपाईँको हेल्थ सेन्टर, हाम्रो बतासेमा त्यहाँ हेल्थ सेन्टरको ब्याक साइडमा चाहिँ एउटा पहिरो गएर चाहिँ त्यहाँनिर निकै ठुलो उयो भएको छ, क्षति भएको छ। क्षति भएको छ मतलब अब त्यहाँनिर त्यो पहिरोलाई अहिले रोकथाम गरेन भने त्यसले त्यो बिल्डिङलाई पुर्ने सम्भावना छ। र त्यसले गर्दा हाम्रो डिजास्टर म्यानेजमेन्टको टिम चाहिँ हामी भिजिल छौँ अहिले, अब कता के हुँदैछ यहाँ हाम्रो डिजास्टर म्यानेजमेन्ट अफिसरले त्यो सबै कन्ट्याक्टमा राखेको छ। सबै हाम्रो स्टाफहरू पनि छ, डिजास्टर म्यानेजमेन्टको हाम्रो म्युनिसिपालिटीको टिम पनि छ, प्लस हाम्रो जेसिपी पनि छ, ट्रिपरहरू पनि छ। त्यो अब त्यस्तो उसमा चाहिँ जुन जुन भल्नरेबल जग्गामा चाहिँ त्यो पहिरोहरू जान्छ त्यो हामीले सबै हाम्रो टिम रेडी छ, उनीहरू खटिरहेको छ। अहिले कतिवटा जग्गामा पहिरो पनि गइरहेछ, त्योहरू पनि सफा गर्ने काम पनि हाम्रो स्टाफहरू गरिरहेछ। यो डिजास्टरको टिमले हेल्पिङ नम्बरहरू के यसो दिनु भएको छ नयाँ? हेल्पलाइन नम्बर चाहिँ कस्तो छ भन्दाखेरि, अब म एउटा एज अ डिजास्टर म्यानेजमेन्टको एमआइसी भएकोले गर्दा मेरो नम्बर त पऱ्यो है मेरो छ। र यहाँ हाम्रो डिजास्टर म्यानेजमेन्ट अफिसर श्री गौरव शर्माज्यूको पनि हामी नम्बर गर्छौँ हेल्पलाइन। त्यसरी हाम्रो यो साहब हुनुहुन्छ, यो साहबको पनि दिन्छौँ, किनभने यो साहब हाम्रो डिजास्टर म्यानेजमेन्ट अफिसर, म स्वयं, हामी के अरे भानुभवनको त्यो एउटा डिजास्टर म्यानेजमेन्टको एउटा वर्कसप जस्तो प्रोग्राम भएको थियो, त्यसमा पनि हामी एटेन्ड गऱ्यौँ यो बर्खा लाग्नुभन्दा अगाडि, र हामी तयारीमै छौँ। त्यो सबै हामीले वर्कसपहरूबाट पनि कतिवटा रेडी गर्ने जग्गा गरिरहेको छौँ। र हाम्रो जम्मा 32 वार्डमा 32 भल्नरेबल भल्नरेबल जग्गा त 32 हामीले चिह्नित गर्दा चाहिँ 35 चाहिँ पाएको छौँ अहिलेसम्म, र त्यसको लागि हामी प्रिपेयर छौँ। कुनै टाइम केही भइहाल्यो भने हाम्रो टिम रेडी छ। त्यस्तो त्यो सिङ्किङ जोनहरू यसो डिफ्रेन्सिएट गर्नुभएको छ के भएको छ? हजुर हजुर हजुर, एउटा तपाईँको यो के भन्छ तुङसुङ तलपट्टि जुन चाहिँ त्यो काजीगाउँ, पहिला त्यहाँ पुरा एकदम डिभास्टेसन भएको थियो, डल्लै पहिरोले त्यहाँ गएर कतिजना मरे पनि मान्छे पुरे पनि, अझै पनि त्यो जग्गाहरू भल्नरेबलै छ। अनि हाम्रो यो तपाईँको डालीदेखि उता बोक्सी झोडा साइड पनि पुरा सिङ्किङ जोन छ, त्यो पनि त्यहाँ पनि पहिला पहिरोहरू गएको र अहिले पनि त्यो जाँदैन भन्न सकिँदैन, त्यो पनि एकदम उयो नै छ। र त्यसले गर्दाखेरि त्यसको लागि हामी रेडी चाहिँ रेडी नै छौँ। र हाम्रो सेल्टर होमहरू पनि हामी 32 वार्डमै छ, होइन 32 वार्डमै सेल्टर होम पनि राखेको छौँ, रेडी छौँ। केही दुर्घटना हुन्छ, केही घर छ भनेर चाहिँ हामी हाम्रो टिम रेडी छौँ। र कसैलाई तपाईँ सबैलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि कसैलाई त्यस्तो परेमा हामी हेल्पलाइन नम्बर दिँदैछौँ, हामी अब यो मार्फत दिन्छौँ, र तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मलाई यहाँ डिजास्टर म्यानेजमेन्ट अफिसर, यो साहब, इभन चेयरम्यान साहबलाई कन्ट्याक्ट गरेर भन्नु सक्नुहुन्छ कि तपाईँहरूको त्यो कति बेला त्यहाँ के हुन्छ त्यो काण्ड भएको बेला, अथवा त्यो कुनै त्यस्तो सम्भावना छ भने हामी पहिल्यै हामीलाई जान पुग्छ। र अब बर्खा त लाग्दैछ, अब भर्खर सुरु भएको छ, अब अझै लाग्नु यो उयो छ। र हामीले कतिवटा यो कामहरू पनि गर्नेवाला छौँ, जस्तो कि दार्जिलिङमा विशेष चाहिँ ड्रेनको एकदमै ठुलो असुविधा छ। ड्रेनमा चाहिँ मान्छेले के गरेको छ, त्यो आफ्नो मर्जीले पाइपहरू हालेर ड्रेन चाहिँ छैन, ड्रेन पुरेको छ, त्यो पानीहरू सबै डाइभर्ट भएर तपाईँको मेन रोडमा जान्छ, मेन रोड त्यो उक्किएर अन्त त्यसले मुनि मुनि खोज्दै लिएर कति ठाउँहरू एकदम भल्नरेबल भइसकेको छ। जस्तो अब मेरै एरिया भनौँ 5 वार्डमा पनि त्यस्तै छ, ढाली पेट्रोल पम्पदेखि लिएर पर बोक्सी झोडासम्म त्यो पानी बग्ने एउटा पानी बग्ने जग्गा राम्रो छैन, नालै छैन, बाटोमा बग्छ, त्यसले गर्दा कति असुविधा भइरहेको छ। त्यो फोहोरहरू बगाएर लगेर दोकानभित्र पानीले बगाएर लगेर फेरि त्यो मैलाहरू तपाईँको बाटोभरि छरेर त्यस्तो हुँदैछ त्यो रातिको पानीले। र त्यस्तोको लागि हाम्रो सफाइकर्मीले पनि गर्दैछ, जति गरे पनि अब त यो त कहाँ कहाँबाट बगेर आउने कुरो, कताबाट बतासे साइडबाट बोक्सी झोडातिरबाट बगेर आउँछ, त्यसरी पनि बजारमा पनि ओरेल डोरालो त्यत्तिकै हेर्नुहोस्, माथि तपाईँको चौरस्ता त्यो ओह्रालो पनि हेर्नुहोस् त्यत्तिकै, त्यसरी त्यो पानीले चाहिँ पुरा यस्तो खालके उयोहरू गरिरहेछ। र त्यसको लागि ड्रेनलाई तपाईँहरूले क्लियर गर्ने भन्दैछ कहिलेसम्म, किनभने रेनी सिजन त सुरु भइसक्यो, हजुर, यहाँनिर अहिले अब पानी पऱ्यो कि त
पानी नालीमा नबगेर रोडमा यहाँनिर आम नागरिकहरूले धेरै समस्याहरू झेल्न परिरहेको छ। यो माथि तपाईँहरूले कहिले चाहिँ, किनभने यो त समय हातमा धेर रहेन अब, किनभने रेनी सिजन त स्टार्ट भइसकिसकेको छ। हजुर, यो चाहिँ हामीले खास गरी अस्ति तपाईँको इलेक्सनको काउन्टिङ अगाडि नै हामीले गर्नेवाला थियौँ, अन्त हामीले उसमा जोगाजोग पनि गरिसकेका छौँ तपाईँको पिडब्ल्युहरूसित, पिडब्ल्युडी डिपार्टमेन्टसँग म्युनिसिपालिटीहरू मिलेर एउटा जोइन्ट प्रोग्राम गरेर, अन्त उहाँहरूको निर्देशमा र दार्जिलिङ म्युनिसिपालिटीको हाम्रो चेयरमेन साहबको निर्देशमा हामीले चाहिँ यो नालीको सबै त्यो उयोहरू गर्ने काम चाहिँ हामीले अस्ति मोटामोटी तय भइसकेको थियो, तर यो इलेक्सनको उयोले गर्दाखेरि चाहिँ हामी अलिकति त्यसमा गर्न सकेनौँ, प्लस बर्खा पनि सुरु भइहाल्यो। तर योपालि चाहिँ अब जे भयो पनि ढिलै भयो, अब यो बर्खा, अब त्यो बर्खा त मोटामोटी चाहन्छ होला, त्यो पछि अब अहिले गर्नु मिल्दैन कतिवटा उयोहरूमा त, किनभने यो रेनी सिजन चाहिँ अब यतिकै नागरिकले समस्या झेल्नुपर्ने हुन्छ कि होइन, त्यो चाहिँ कस्तो भन्दाखेरि हामी त्यो गर्नु सक्ने जग्गातिर त अहिले गर्दै जान्छौँ, त्यो कतिवटा अब यति बेला त पटाउनु पनि भएन किनभने माथिबाट भक्कै झर्ने डर हुन्छ होइन, र अहिले त्यो नालाहरू चाहिँ जति सक्दो हामीले म्युनिसिपालिटीको कन्जर्भेन्सी स्टाफहरूले खोल्दैछ, जग्गा जग्गा गएर खोल्नु हुँदैछ उहाँहरूले। त्यो जुन चाहिँ ड्रेनमा जुन पाइपको कुरा गर्दै हुनुहुन्थ्यो नि है, जुन पाइपले गर्दाखेरि पनि सिटी पार्कले सफा गर्नुमा पनि गाह्रो परिरहेको, समस्या भनिरहेको, ब्लकेज पनि त्यही कारणले भइरहेको है। यो माथि तपाईँहरूले हटाउने भन्दै हुनुहुन्छ, तर कस्तो प्रकारले हटाउनुहुन्छ? यो त्यो पाइप त्यहाँबाट निकाल्नु बित्तिकै त त्यो बाटोमा आउने हुन्छ, तर फेरि समस्या हुँदैन, त्यसले अर्को समस्या क्रिएट हुँदैन। त्यो पाइप चाहिँ यस्तो किसिमको छ, त्यो नालाभरि नै अब 10 दुनियाँले लगेछ, अझै दिनदिनै नयाँ नयाँ पाइपहरू पनि हालिरहेछ त्यहाँनिर है। त्यो पाइप चाहिँ अब पिडब्ल्युबाट हामीले एउटा उनीहरूसित गरेर चाहिँ पिडब्ल्युडीबाट एउटा हामीले त्यो कागजी तौरमा एउटा केही एउटा नोटिस निकालेर, उयो नोटिस जारी गरेर त्यो प्रकारले हामी सफा गर्ने हामीले एउटा उयो गरेको छौँ, त्यो पाइपहरू त्यहाँबाट निकालेर नाली चाहिँ नालीलाई चाहिँ राम्रो सफा गरेर एकपल्ट मेन्टेन गरेर, अन्त त्यो पाइपलाई चाहिँ एकपट्टि मजाले गरेर च्यानलाइज गरेर लगेर चाहिँ नाला चाहिँ खोल्ला राख्ने चाहिँ हाम्रो एउटा विचार छ। च्यानलाइजै गरेर लानुहुन्छ त्यसलाई, के अपलिफ्टिङ गर्नुहुन्छ त्यो पाइपलाई, त्यसलाई चाहिँ अब नालीबाट त्यसलाई त अब अलिक पहिला त मुस्किलै पर्छ किनभने ज्यादै छ, तर कतिको अब त्यो पाइपहरू काटिन्छ पनि होला, हामीलाई काम गर्न असुविधा भयो भने त अब त्यो पाइपहरू काटिन्छ पनि, पिडब्ल्युले पनि त्यो त उयो गर्छ होला त्यसमा त है, र हाम्रो प्लस कन्जर्भेन्सीको स्टाफहरू म्युनिसिपालिटीबाट गएर हामी जोइन्टली एउटा त्यो हामीले प्रोग्राम एउटा प्लान गरेको छौँ कि त्यो अब, अन्त यो बिचबिचमा अहिले चाहिँ हामी फर्द अहिलेको उयसमा चाहिँ हामीले त्यो नालाहरू जहाँनिर अलिकति उयो हुने जग्गाहरू छ त्यो चाहिँ अलिकति साफसफाइ त गरिरहेको छ अहिले। सुन्नुहोस् न, यो नालाकै विषय अलिकति सोध्छ, नालालाई लिएर यो बिच गल्लीको जुन नालाहरू पनि छ नि अलिकति भएको छ भने अहिले त्यो बिच गल्लीमा चाहिँ तपाईँको त्यो बिचमा कोही बेला स्कुटीहरू पनि कुद्दो रहेछ, कसैले के बोकेर हिँड्दो रहेछ, राति हुँदा मान्छेले हो त्यस्तो पनि गर्दैछ, तर त्यो उयोहरू लगेर त्यो फाल्ने कामहरू त्यसरी हुँदैछ, त्यहाँ चाहिँ हामीले त्यहाँनिर चाहिँ एउटा पिलर त्यहाँनिर इरेक्ट गरेर चाहिँ त्यो त्यहाँबाट चाहिँ त्यो उयोहरू नछिर्ने एउटा प्रबन्ध मिलाउँछु। मैले चाहिँ ड्रेनको कुरा गरेको, त्यहाँ जग्गा जग्गा ड्रेन काम हो कतिवटा त है, उहाँले पनि अलिकति सक्ने त गर्नु पऱ्यो, होइन भने म्युनिसिपालिटीलाई खबर दियो भने हाम्रो रेडी छ टिम कन्जर्भेन्सीको स्टाफहरूलाई, तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी पठाइदिइहाल्छौँ, त अब कतिवटा जग्गा त याद हुँदैन नि त होइन, सुरु सुरुमा त तपाईँ होइन त्यसमा हामी अब कतिवटा चाहिँ हामीलाई भएकै कुरो याद हुँदैन, त्यो चाहिँ अब त्यो छेउछाउका दार्जिलिङको एउटा गुड सिटिजन हो भने नागरिकले पनि एउटा हामीलाई भन्ने कर्तव्य हो, अथवा उनीहरूले अब अलिकति मान्छेमा सिभिक सेन्स पनि हुनुपर्छ, अलिकति त आफूले पनि सफा गर्नु पऱ्यो नि, अन्त हामीलाई खबर दियो भने त हामी गइहाल्छौँ, र हामी त अहिले भन्नुभयो पहिला त त्यो ट्याङ्कर लगेर पानी उ गर्नेहरू, त्यो अहिले चाहिँ हामी अलिकति व्यस्तताले गर्दा कतिवटा मिलेको छ, चाँजो मिलेको छैन, फेरि यो हामी फेरि सुरु गर्छौँ। अब यस्तो हो कि डिजास्टर म्यानेजमेन्ट रिलेटेड जुन चाहिँ अब यो टपिक छ, यो टपिकमा अलमोस्ट के अरे हाम्रो एमएससी सबले अलमोस्ट कभरअप है गर्नुभयो। यसमा चाहिँ अब के छ भन्दाखेरि हाम्रो कन्ट्रोल रुम अस्ति नै सेटअप भइसकेको छ, कन्ट्रोल रुम चाहिँ तल बडीखान एचएल घोष रोडमा वार्ड नम्बर 26 छ हो, अनि तपाईँको के अरे हाम्रो क्युआरटी टिम छ, क्विक रेस्पोन्स टिम भन्छ, त्यो क्युआरटी टिम पनि छ, त्यो चाहिँ एट एनी टाइम कुनै पनि प्रकारको डिजास्टर भइहाल्यो भने तपाईँको त्यो क्विक रेस्पोन्स टिमसँग अब हामी लाएजो छ, एभ्री वान
दार्जिलिङ म्युनिसिपालिटीमा जतिजना पनि अब कर्मचारीहरू छन् या मतलब हाम्रो काउन्सिलर साहबहरू हुनुहुन्छ, चेयरमेन साहबहरू हुनुहुन्छ, सबै नै मतलब ल्याजोमा छ होइन। कहीँनिर डिजास्टर भयो खबर भइहाल्छ, त्यहाँबाट हामी उभिहाल्छौँ। ल्यान्डस्लाइड भयो या तपाईँको अब रुखहरू ढल्यो कहीँनिर, हाम्रोमा तपाईँको ट्री कटरहरू पनि छ, चेन्सरहरू पनि छ, म्यानुअल ट्री कटरहरू पनि छ, त्यो लिकन हामी दौडिहाल्छौँ र क्लियर गरिहाल्छौँ। सपोज अब बाटो बाटोतिर ढलिहालेको छ भने होइन, अब ल्यान्डस्लाइड भयो त्यहाँनिर, अब के अरे त्यहाँनिर कुनै प्रब्लम भयो त्यहाँनिर, त्यसमा पनि हामी पुगेकै हुन्छौँ इन कोअर्डिनेसन विथ डिस्ट्रिक्ट डिजास्टर सेल होइन। र हाम्रोमा अब तपाईँको खबर चाहिँ अब कसरी आइपुग्छ भन्दाखेरि, अब हाम्रोमा 32 काउन्सिलर के अरे सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ होइन, हाम्रोमा सँगसँगै अब वार्ड एसिआईहरू पनि हुन्छ क्या, 1-32 वार्ड एसिआईहरू पनि हुन्छ। अब कहीँनिर डिजास्टर भयो कसै न कसैले खबर पाइहाल्छ, सपोज अब हामीले पाएनौँ भने पनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पाइराखेको हुन्छ, त्यसरी कोअर्डिनेसन हुन्छ। हामी एक अर्कामा क्या एउटा टिम भइकन काम गरेको हुन्छौँ यति बेला चाहिँ, यो विशेष रेनी सिजन या कुनै पनि अब डिजास्टर होस्, रेनी सिजन छोडेर तपाईँको अर्थक्वेकहरू जे पनि होस्, हामी एउटा टिम वर्क भइकन काम गरेको हुन्छौँ र त्यो डिजास्टरसँग हामी फेस गर्छौँ सिचुएसन। रेस्क्यु टिमहरू के कस्तो रहेछ? रेस्क्यु टिम चाहिँ अब तपाईँको क्युआरटी टिम मोटामोटी हाम्रो तपाईँको 10-12 टिम छ क्युआरटी, र यही सेलले नै मतलब काम गरेको हुन्छ, बाँडिएर काम गरेको हुन्छ। 32 समग्रमा भन्नुपर्दा वेल इक्विप्टै छ अहिले नगरपालिका, वेल इक्विप्टै छ। हाम्रोमा जेसिपी छ एउटा, सपोज अब बाटो तपाईँको यो के अरे हाम्रो म्युनिसिपालिटी बाटोहरू कुनै पनि अब्स्ट्रक्ट भयो भने, ल्यान्डस्लाइड आयो भने तपाईँको जेसिपीले छोडिहाल्छ, ट्रिपर पनि छँदैछ, ट्रिपर पनि आइहाल्छ, त्यसरी भइहाल्छ, क्लियर भइहाल्छ। दार्जिलिङ म्युनिसिपालिटीबाट हाम्रो यो हेल्पलाइन नम्बरहरू यस प्रकार छन्, र यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। 1 चेयरम्यान श्री दिपेन्द्र ठकुरी लेख्नु गर्नुहोस् है, उहाँलाई गर्नु भने उहाँको फोन नम्बर 9832337148 हो। फेरि सुन्नुहोस् 9832337148। र त्यसरी नै भिसी म्याडम हुनुहुन्छ, उहाँको नम्बर छ 9733063955। त्यसरी नै म स्वयं म एमआइसी डिजास्टर म्यानेजमेन्ट, मेरो नम्बर छ 8942001049। त्यसरी नै हाम्रो यो साहब हुनुहुन्छ, एक्जिक्युटिभ साहब, एक्जिक्युटिभ अफिसर, उहाँको नम्बर 7797878755। त्यसरी नै हाम्रो म्युनिसिपालिटी इन्जिनियर एमी हुनुहुन्छ श्री प्रशान्त राई, उहाँको नम्बर छ 9733719979। त्यसरी नै हाम्रो सेक्रेटरी हुनुहुन्छ, उहाँको नम्बर छ 9800331287। त्यसरी नै हाम्रो हामीसित हुनुहुन्छ हाम्रो डिजास्टर म्यानेजमेन्ट अफिसर श्री गौरव शर्मा, उहाँको नम्बर यस प्रकार छ 9434121738। र यसरी तपाईँहरूले यो नम्बरमा, यो दिएको 7 नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भनेदेखि तपाईँहरूलाई सुविधा हुन्छ, हामी तपाईँहरूलाई झट्टै एउटा सेवा उपलब्ध गराउन सक्छौँ। र त्यसरी अब जुन वार्डमा, जुन भल्नरेबल जग्गाहरूतिर जान्छ, जुन वार्डमा पर्छ, त्यसमा तपाईँहरूले त्यहाँको कन्सर्न काउन्सिलरलाई तपाईँहरूले त्यहाँ कन्ट्याक्ट त्यहीँ पनि गर्न सक्नुहुन्छ, र उहाँसँग हामी थप डिजास्टरको हाम्रो टिम पनि रेडी हुन्छ, उहाँले हामीलाई जनाउनुहुन्छ। यो प्रकारले चाहिँ हामीले यसरी हेल्पलाइन राखेको छौँ, र तपाईँहरूको सुविधाको लागि यो नम्बरमा चाहिँ तपाईँहरूले दया गरेर कन्ट्याक्ट गरिदिनु होला भनेर म निवेदन गर्छु। यो हो एसजी न्युज।